सर हमें कहीं चाहिए ना आएर हेदि मैं कोई आऊँ कस हेदिन है कोई कोई छे बुझदिन मं उनको छोरी मात्र तीन चार बहनी उनको पूरे घर भि मूल फुटे कहीं छे बस्ने जो उनको सामान भी यही एक्ल वस्तु कोई छे कति दिन भयो बारी आएको दिन हामी स्कुलमा बसेर दिन काटेका छौँ भोकै पनि नाङै पनि बसेर पनि कुरेका छौँ ज्यान बचाउनका लागि के खाने हो के गर्ने हो बच्चाहरू धेरै छन् अनि समस्या धेरै छ अनि स्कुलमा गएर बसिरहेका छौँ हामी अनि अरू यति नै हो 17 पोल 500-600 मिटर ओझेलता तपाईँको 250 मिटर जति कुलो अनि तपाईँको भवनहरू बाहेक अनि तपाईँको जाली तपाईँको 35 टन जाली हालेको जाली पनि सबै लग्यो भवन पनि टुटाएको छ अहिले नखाने जाम्बरहरू कहाँ हो स्कुलमा भने छैन 20 बोरा आलु हुने अनि मकै 20 ढोका मकै हुने खेती चुक्ता भयो बोट पनि अलिकता भिर त पानीले भरिआउँछ स्याउला हिउँदभरि खेर्या पुरै भरिआउँछ कहाँ बस्नुमा छ त्यो पनि भनिदिनु न अहिले घरमा बस्न मिल्दछ कि छैन कहाँ बस्नु घरमा डरले अनि यता आएन बस्छौँ कहिले यता पारी स्कुलतिर आएन बस्छौँ र अस्ति आएको बारीले क्षति पुर्याएको छ घर जोखिममा छ 5 भाइको एउटा घर छ र 2 भाइ घर छ 4 भाइ कमाउन गएका छन् र हामी 2 भाइको जान पारी स्कुलमा बस्छौँ बारी सब पहिराले मिचिन लगिदियो घर जोखिममा छ एउटै छ घर 5 भाइको छुट्टा भइरहेको छैन के गर्ने हामीलाई दिन र रात काट्ने मुस्किल छ उता रोगले सदाउँछ उता बारीले उता घरमा पनि बस्न नमिल्ने भयो सगर कालो हुँदा के अरे हामी खानै नपाएन स्कुल पाइ डुग्रिन्छौँ आज कति दिन भयो यो बारी आएको उ दिन हामी स्कुलमा बसेर दिन काटेका छौँ भोकै पनि नाङै पनि बसेर पनि कुरेका छौँ ज्यान बचाउनका लागि मेरो सशीला दिएको हो मेरो नाम बोल्नुपर्ने कि मेरो श्रीमानको बोल्नुपर्ने हो अनि श्रीमानको लोकबार हो दिएको के क्षति मेरो अहिले 3 गतेको उसले बारी पहिराले गर्दा बारीभरि नोक्सानी साह्रै गरिदियो घर पनि जोखिममै छ अब बस्ने पनि अनि भाइर भाइरै बसिरहेका छौँ अनि के खाने हो के गर्ने हो बच्चाहरू धेरै छन् अनि समस्या धेरै छ अनि स्कुलमा गएर बसिरहेका छौँ हामी अनि अरू यति नै हो यहाँ तल कहाँ लग्न लाग्यो नानी 2 थियो घर माथिको भयो अहिले पालो सम्झाने हो त्यही 300 घर अन्धकारमा छन् यार त्यो छुट्टै न्युज हुन्छ क्या फोटो खिचा यो घर रहेछ यार म मास्क 2-3 फोटो छ यहाँनिर पो रहेछ कहाँनिर हो कहाँनिर लालमती लाली लाली यस्तो भन्नु म चाहिँ मेरो नाम लालमती म यति वर्षको भएँ एकैचोटि भन्नु 90
नब्बे वर्ष यहाँ लाली हो नाउँ मेरो छोरा पनि कोही छैनन् एक्लै चाहिँ महाखान आउनु होला कुमार चाहिँ आउनु होला यो जाति हो खर्ची बोली खर्ची बोली खर्ची छेती कहाँ जाउँ म घर न कहाँ जाउँ सक्दिनँ घरबारी गएको छ पारिवारिक त दुइटा देख्छ भुइँको अब आउँछ छोराले गर्दै छेती कहाँ जाउँ म घर न कहाँ जाउँ सक्दिनँ घरबारी गएको छ पारिवारिक त दुइटा देख्छ भुइँको अब आउँछ छोराले गर्दै एक्लै बस्छु कोही छैन कहाँ जाउँ त एक्लै बस्छु कोही छैन कहाँ जाउँ त घर चाहिँ हलाउ छैन घर भलाउ छैन घर भाडा आज गइदियो लाइ तिसो म तिसो तिसो नब्बे वर्ष भए अघि भए बोट्नु पऱ्यो कोही छैन छोरा छोरा कति भन कहाँ जाउँ घर त भएको छैन म त्यही गर्छु लाग्यो भने क्या गर्नु दुई थुम मालिन कुनै होइन उसैबाट आउनु होला उमार चाहिँ आउनु होला मामदागर बिरबाट यसको बजाय इन्द्रबहादुर बजाय खत्रीको बजाय यहाँ अनि चल्ला अनि सुमनले विषादी सबै थियो त्यसको सबै बजाय ढेब्रीसहित बगाएको कति जतिको थियो सामान सामान हुनु हजुर बजाय लगभग लगभग बजाय ढाई तिन लाखसम्मको हुनु तिनले थाहाको थियो कि टिल्ले बजाइ छाएको थियो चारैपट्टि टिल्ले बुझेको थियो अनि यसमा मैले कुर्सी टेबलहरू पनि फलामका थिए सब बगायो सब बगायो कुलो बगायो होइन यसको पहिलो तर यो भगवान् पनि पूजा फुल कति कतिवटा फुल छ मेरो नाम गोपाल खत्री म विजय लगन परियोजनाको सचिव तपाईँको मिति 2077 पाँच महिना छ महिना चार गते चार तिन गते राति आएको वर्षाको कारणले बाढी पहिरोले गर्दा विजय लगन परियोजनाको 17 पोल 500-600 मिटर ओजेलता तपाईँको 250 किलो 250 मिटर जति कुलो अनि तपाईँको भवनहरू पाइप अनि तपाईँको जाली तपाईँको 35 टन जाली हालेको जाली पनि सबै लग्यो भवन पनि टुटाएको छ अनि तपाईँको यो अब 300 घरधुरीले हामी तपाईँको अहिले लगभग 3 गते रातिदेखि बत्ती पाल्न पाएको छ अब के छ यो भन्नाले अब यो मर्मत भनेको तपाईँको यो लगभग अहिलेसम्म सरकारले पनि हेरेको छैन हामीलाई अहिलेसम्म कुनै योजना पनि परेको छैन योमा पैसा पनि कसैले जति तपाईँको हामी यो जो उपभोक्ता समितिहरू छौँ तपाईँको यो घरधुरीहरूले जति पैसा ल्याउँछ त्यसैले तपाईँको मोटर किन्ने अनि तपाईँको जाली जाली भर्ने प्रदेश तपाईँको 40-50 जाली पठाइदिएको थियो त्यसमा तपाईँको कसैले अहिलेसम्म पैसा पनि दिएको छैन तपाईँको जति हुन्छ गाउँले उठाएर सर्वदान गरेर हुन्छ अनि तपाईँको अलिअलि पैसा उठाएर हुन्छ अहिलेसम्म मर्मत थियो तर अहिले तपाईँको सम्भवै छैन तब तपाईँको हाम्रो 30-40 लाखको हारिमा तपाईँको क्षति भएको छ अब तपाईँको त्यो क्षति हामीले कसरी तपाईँको गाउँमा उठाएर पनि सम्भव छैन यो तपाईँको किनभने चाहिँ अब तपाईँको हाम्रो 315 घरधुरीलाई तपाईँको बत्ती बाल्न पर्ने कसैको घरमा त तपाईँको अहिलेसम्म टर्च किन्ने पैसा पनि छैन तर त्यसको मान्छेसँग कसरी पैसा माग्ने के गर्ने तपाईँको हामीलाई समस्या भनेको त्यही अब तपाईँको यो सम्भवै छैन तपाईँको हामीले गरेर सम्भव छ हुने सम्भवै छैन तपाईँको अब कुलो बनाउन तपाईँको हामीलाई महिनौ दिन लाग्ने छ अनि तपाईँको पोलहरू तपाईँको ठाउँ ठाउँमा पोलहरू पनि ढलेका छन् अब 17 पोलै छैन तपाईँको अब अहिले तार ल्याउँदैन तपाईँको यस्तो छ महामारीले बन्द छ तार कहाँबाट ल्याउने के गर्ने यो सम्भवै छैन यो स्थापना कहिले भएको यहाँ यो तपाईँको 68 सालमा भयो कसको भन्नाले कसरी सहयोग गरे होला नि यो त तपाईँको पहिले जीविसले पनि गरेको हो गाविस नेपाल हो के
तर तपाईँको अलिअलि समस्या भनेको कुलोमा आएको थियो त्यतिखेर अहिले तपाईँको भवन छ भने जाली साली पल्टा थियो त्यो जाली तपाईँ परदेशतिर अनि आयो तपाईँ जाली साली भर्यो तर अहिलेको जति क्षति भएको थिएन त्यतिखेर गाउँलेहरूले तपाईँ सर्वदान गरेर सबैले गरेको थियो तर अहिले तपाईँको सर्वदान गरेर पनि छैन अनि जस्तो कतैबाट तपाईँको अब नगरलाई पनि हामीले तपाईँको यतिखेर के भनेको भन्दाखेरि अब डोजर ल्याएर तपाईँ सफा गरिदिनु पऱ्यो त्यतिर हेर्नुहोस् खोला यस्तो परेको छ अब तपाईँ यहाँ अलिअलि यो खोला छिर्दिनु पऱ्यो अब जाली गराउनु तपाईँको डोजर पनि दोभान बजारसम्म आयो तपाईँ यहाँसम्म आउनु सक्नु भयो अनि तपाईँको हामीले तपाईँको सिफारिस नगरपालिकामा धेरैचोटि पठाएको तपाईँ अहिलेसम्म एक रुपियाँको बजेट पनि परेको छैन यो तपाईँको हाम्रो बाह्र नगरवासिन्दाले तपाईँको विद्युतमा एक रुपियाँ बजेट पनि परेको छैन यो परियोजनाको लागि अहिलेसम्म तपाईँको अहिले ओडाले छुट्टिया छ गरे तर हामीले तपाईँको कुरा छैन कति छुट्टिया छ के छ तपाईँको हामीले कुनै जानकारी पनि पाएको छैनौँ तर तपाईँको अहिले सक्सेस भने हाम्रो तपाईँको 40-50 लाखसम्मको तपाईँको हाम्रो पूर्ण क्षतिपूर्ति छ अब जस्तो यो रकम कतैबाट जुटिहाल्यो भने कति समयसम्म तपाईँले काम गरेर जुटिहाल्यो भने तपाईँको अब 5-6 महिना वर्षसम्म लाग्न सक्छ तपाईँको यो हाम्रो काम गर्दाखेरि कामको सिलसिला आउँछ समस्या पनि भयो तपाईँ भवनलाई पनि एक नम्बर समस्या छ अब तपाईँको हाम्रो अपरेटरजी कहाँ सुत्ने यहाँ आएर राति बत्ती दिनु पऱ्यो तपाईँ यहाँ बत्ती दिएर अर्को ठाउँ सुत्न जाने त समस्या छ अब भवन तपाईँहरूले पनि देखिसक्नु भएको छ यो भवन पनि एकदम जीर्ण अवस्थामा छ अनि अब तपाईँको त्यस्तो रकम जुटेको अब जुट्यो भने यो खोलाको पनि समस्या छ तपाईँलाई तटबन्ध नगरेर अघि हुने छैन यो कहाँ कसको पहुँचले हुन्छ तपाईँ परदेश अनि नगर तपाईँको केन्द्र अनि तपाईँको स्थानीय जसले पनि गर्न सक्छ भने त्यसको बरू हामीले तपाईँ सबैले हातेमालो गरेर तपाईँको यसलाई जगर्ना गर्न सक्यो भने हाम्रो त्यहीमा खुसी थियो त्यही हो क्षति पनि सबै सर्लक्क के भएको छ भन्नु होला है ल मेरो नाम वीरबहादुर ओली म यस बक्सर नगरपालिका वार्ड नम्बर 12 अन्तर्गत श्री बाल जागृत प्राथमिक विद्यालय बानुपारा उखरेनीको प्राचार्य तथा प्रधानाध्यापक जुन अब यस बक्सर नगरपालिका अन्तर्गतमा 2077 साल भदौ 3 गते साँझ आएको अविरल बर्सातको कारणले हाम्रो यस विद्यालयमा पुर्याएको क्षति अब तल कटान जसरी हाम्रो विद्यालयको प्राङ्गणमा क्षति पुर्याएको छ अनि त्यसपछि अब घरहरू भवनहरू एकदमै जोखिमपूर्ण भएको छ अनि बच्चाहरू आउने बाटोघाटोहरू एकदमै पहिरोले गर्दाखेरि समस्यामा पारेको छ यस कारणले गर्दाखेरि यो यसलाई टोयलेटको एकदमै त्यो टोयलेटको शौचालयको त्यो सेफ्टी टाङ्कीहरू एकदमै जीर्ण रूपमा पूर्ण तरिकाले खतम बनाएको छ बाढी पहिरोको कारणले गर्दाखेरि यसै कारणले गर्दाखेरि अब यसलाई विद्यालय सञ्चालन भइसकेपछि यसलाई अब प्रयोग गर्नको निमित्त केही कतैबाट अब सहयोग समर्थनको लागि कहीँ उद्धार गर्न पाएपछि एकदमै राम्रो हुन्थ्यो कि भन्ने हामीलाई लागिरहेको छ जनसमुदायले पनि केही सोचेको तर हाम्रो विद्यालय मात्रै नभएर बागचौर नगरपालिका अन्तर्गत 12 नम्बर वडालाई नै पूर्ण रूपले यो अविरल वर्षाको कारणले क्षति पुगिरहेको छ क्षतिको बाबतमा कतैबाट सहयोग समर्थन गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ तपाईँको आइहाल्छ म 53 वर्ष भएँ मेरो क्षति केही पनि छैन सब न घर बहिन घर त नखाने गाँस छ न बहिन बाँस छ अनि म मैले के गरे हजुर 3 गते मेरो धान पुगाउनु सफल भएँ मेरो श्री सम्पत्तिको केही मेरो वास्तव भनौँ होला सब मेरो खा मेरो केही पनि छैन मलाई चाहियो कि सरकारले केही उहिले के दिनुहुने मलाई चाहियो कि बहिन बाँस सबभन्दा मलाई बाँस चाहियो मेरो केही पनि छैन म के गरेँ कहाँ बसिरहनु भएको छ म अर्काका घरमा बसिरहेको छु अहिले कोही यस्तो कतिजना हुन्छ परिवार 6 जनाको परिवार अनि खाने पनि समस्या होला अर्काको घरमा होइन त्यो केही सामानहरू बच्यो कि बचेन घर पनि मैले एउटा त्यहाँ सुई शुद्ध उठेन 9 वटा बाख्रा पनि खायो खसी बाख्रा अनि जस्तो जस्तो उहाँहरूकोमा पनि बस्न चाहिँ के समस्या भइरहेको छ अब अर्को आफन्तकोमा हो कि छिमेकीकोमा हो कि आफ्नो यता जोल्पा जिल्लाकोमा हो केही पनि छैन बस्न त्यसै उप सम्पत्ति मात्रै पनि आएको त्यस्तै बसिहाल्नु
समय थियो त्यो पहिरो आउँदाखेरि? पहिरो आउँदाखेरि 3 बजेको समय पहिरो भयो, 2:30 बजे थियो मनि, आधा घण्टाको पर्यो। त्यति बेला तपाईँहरू निस्किनु भयो, अब आयो भन्ने थाहा पनि भयो भन्ने अलिकति परिवार सङ्केत जस्तै भाग्यो भएन, एकदम आयो 3 बजे, आधा घण्टाको परिवारले सबैभन्दा पहिला तपाईँले थाहा पाउनु हो कि परिवारका अरू? मैले थाहा पाएँ, भाइ बिरी पनि नै भात गर्नुमा मैले उठ्नु परिवार जानु सफल भएन खेल्नु। अब अहिले कसैले तपाईँले यो वडाबाट नगरपालिकाबाट अथवा कतैबाट सहयोग राहत केही पाउनु भएको छ कि छैन? अहिलेसम्म थाहा छ। अब के गर्नुहुन्छ, जस्तो त्यही ठाउँमा बस्नुहुन्छ कि फेरि? त्यो ठाउँमा बस्न मेरो बासै छैन, बस्न जस्तो घर छैन, कहाँ बस्ने मन छ, बास बस्ने अरू ठाउँ तपाईँको जग्गा कहाँ कहाँ छ? अरू जग्गा त्यही कहीँ पनि छैन भएको थियो। त्यही त, अब जस्तो तपाईँको पुनस्थापना कसैले सहयोग गर्यो केही गर्यो भने फेरि त्यहीँ बस्नु, अब त्यतै कतै पहिरो नआउनु, कहीँ अर्का ठाउँ बस्ने, त्यो ठाउँमा त बस्ने जोखिम छुनै छैन, त्यहाँ बस्ने हुन्छ जिम्मेदारी त्यही परेको, अर्का ठाउँमा बस्ने नि कि अर्का ठाउँ बसालिदिनुहुन्छ भन्ने मेरो। अनि छोरा छोरीहरूले के गर्छन्? छोराछोरीले चाहिँ के छ कुमा दुइटै सानो नाच्यान्छन्, बच्चा भर्खर नहुए कि, अनि छोरा पहिले के थियो न के नगरी कुमाइ खान्थ्यो, कुमाइ खान्यो लकडाउन हरा न तल जानु न त माथि हुन्छ। नाम र ठेगाना भन्नु त। नमस्ते, मेरो नाम पुनम ओली, मेरो घर बागसर नगरपालिका 12 वार्ड नम्बर टोल नम्बर 3 तपाईँले बोल्यो हो। हाम्रो यहाँ केही पनि छैन, सबै बगाएर लिन लाग्यो, घर पनि अनि जोखिममा छ, हामी 4-5 घरको परिवार छौँ यहाँ स्कुलमा बस्न लागेको, सबैको घर जोखिममा छ, घर तला मात्र सबै लिन लाग्यो, अनि खाने बस्ने पनि केही छैन, सबैको यस्तै छ समस्या। हाम्रो पनि यहाँ स्कुलमा बसिरहेको छौँ, अनि खाने पनि केही छैन, बस्ने ठेगान पनि छैन, कहिले कहीँ बसिरहेको छौँ, त्यस्तै छ। अनि जस्तो आफ्नो तपाईँको घरका कतिजना हुनुहुन्छ यहाँ? हाम्रो घरको 3 होइन, नरुनुहोस्, अब यो विपद सबैलाई त पर्छ नि, नरुनुहोस् त्यस्तो, अब सबैभन्दा ठुलो बाँच्ने कुरा हो, भोलि पर्सि जसरी पनि होला नि त। तपाईँको जस्तो घर नै लग्या हो कि के छ, अलिकति भनिदिनुहोस् त के भएको थियो? घर भन्नाले यस्तो छ, घर जोखिममा छ, पुरै माथिबाट आइसक्यो, पुरै माथिबाट आइसकेको छ, अनि हाम्रो घर घरदेखि माथि आएन, अड्डिया छ सबै, त्यो बस्ने जस्तो अवस्था छैन, अनि बुढा पनि इन्डिया हुनुहुन्छ, यहाँ हुनुहुन्न, छोरी एउटा बाबु छ, सानो नानी छ, अनि म। अनि अहिले दिउँसो चाहिँ के गरिरहनु भएको छ, खानापिना कसरी म्यानेज गरिरहनु भएको छ? खानापिना पनि कहिले कसै घरमा पकाएर खाने, कहिले कहीँ पकाएर खाने, त्यस्तै छ, बसाइ छैन घरमा, अनि यस्तै श्री समाधि बाख्रा पाठा भयो, कहिले उहाँ लिन्छौँ, कहिले उहाँ लिन्छौँ, त्यस्तै छ समस्या छ। अहिले चाहिँ खानाको जोग कसरी गरिरहनु भएको छ, कसैले सपोर्ट गरेको छ कि छैन? कसैले सपोर्ट गरेको छैन। अनि यो पकाउने खाने यहीँ गर्नुहुन्छ स्कुलमै? पकाउने खाने अब यही स्कुलमै हो। अनि त्यो चाहिँ कसरी जुटाउनुहुन्छ, कहिले ल्याइदिनुहुन्छ कि आफैले घरबाट ल्याउनु? घरैबाट ल्याएर खाने हो। कति दिन भयो यहाँ बस्न लागेको? यहाँ बस्न लागेको आज कति गएन, 4 दिन भइसक्यो। अनि अझै टुङ्गो छैन नि त त्यहाँ? केही टुङ्गो छैन। अनि उता सुनाउनु भयो आफ्नो श्रीमानलाई पनि? हजुर, उहाँको त त्यस्तै छ, उहाँले त आफ्नो ज्यान जोगाउने काम गर्नु, सामान घर गए पनि क्या गर्ने हो र, बाँच्ने काम गर, अनि त्यस्तै भन्नुहुन्छ, त्यता टाढोबाट क्या गर्ने, उता यहाँ आउने पनि 14 दिनसम्म बस्नुपर्छ, फेरि लकडाउन भएर अन्त बस्नुपर्छ, यहाँ बोलाएर पनि के गर्ने हो र, जस्तो होला उस्तै गर्ने त होला। ठिकै छ, पिर नमान्नुहोस्, अब के गर्ने, विपत्ति हो होइन, यो दैवले गरिदिने कुरा हो, फेरि मान्छेले गराएको भए कारवाही गर्ने हुन्थ्यो, केही हुन्थ्यो। सबैभन्दा तपाईँलाई अहिले आवश्यकता चाहिँ के छ, कसरी के गरिदिए हुन्थ्यो भन्ने लाग्छ नि? सबभन्दा खानापिनाको पनि समस्या छ, अनि बस्नको पनि, अब स्कुलमा कोठा खोलिसकेको छ, अनि लकडाउन सकिने बित्तिकै स्कुल कोठा खाली गर, अनि यहाँ बच्चाहरू पढ्ने होला भने त्यति बेला हामी सामान कहाँ सार्ने हो, घरमा केटा मान्छे कोही पनि छैन, समस्यै छ, अनि यहाँ कसैले पनि आएर हेरिदिनेन, हेरिदिनुहोस् हाम्रो घरको माथि यस्तो समस्या, अरू हामीलाई केही चाहिन्न, आएर हेरिदिनुहोस् भने कोही आउँदैन, कसरी हेरिदिँदैन, कोही छैन बुझिदिने मान्छे। अनि तपाईँहरूको जस्तो अहिले त स्थानीय सरकार छ नि त, वडाले नगरपालिकाले त्यसले चाहिँ त्यसलाई चाहिँ भन्नुभएको छैन केही पनि भए भने आउँ हिसाब भने आउँ साझा हाम्रो अध्यक्षजी आउनु भएको थियो हेर्न जानुभयो, उहाँले घर चाहिँ खाली गरेँ, यहाँ बस्ने अवस्था छैन, स्कुलमा भए भएन अन्त भए पनि सारा भनेर हेर्न जानुभयो, साझा आएर बोलाएर ल्याएर हामीले
हामी यहाँ नबसा अनि यो कोही कुनै टाइममा पनि आउन सक्छ. आज भोलिको मात्रै कुरो होइन, यो त पुष माघ भए पनि जेठ मास भए पनि यो आइरहन्छ. माथिबाट यहाँ नबसा भनेर जानुभयो, त्यति भन्नुभयो. अनि जस्तो त्यो बस्ती सार्ने अथवा बसाइ सार्ने त्यस्तो कुरा त कतै भएको छैन, केही भएको छैन, जोखिम नै रह्यो नि त होइन. अनि पहिला भने तपाईँ सासु बुहारी हो, पहिला पनि लग्या भन्ने थियो कि के हुनुहुन्छ? उनको छोरी मात्रै छ नि यहाँ, तिन चार बहिनी, उनको पनि पुरै घरभित्र मूल फुटेर केही छैन, बस्ने जस्तो छैन, उनको सामान पनि यही छ. ल अब भन्नुहोस् त. नमस्कार, मेरो नाम मनिषा ओली. अनि पहिला सुरुमा पनि त एउटा घर गयो, एउटा घर गयो, अनि अर्को घर बनाएको थियौँ. अनि त्यसपछि पनि अर्को घर फेरि पनि गइहाल्ने जोखिममा बसेका छौँ. अनि लटहरू परेर हामीले हेर्छ कि आज 4 दिन भइसक्यो दिदी. ए अनि भन्नाले राति राति 12 बजेतिर निस्क्यौँ घरदेखि. कसरी थाहा पाउनुभयो नि त्यस्तो? अब घारी घर पुरै उभरि कसोभरि भरियो, अनि भरिसकेपछि हामी परिवार बाहिर आएर बस्यौँ. पहिला पनि त्यस्तै भएर बस्यौँ, अहिले पनि त्यस्तै भएर बस्यौँ. परिवार बसेका छौँ, लटहरू भएर सम्म बताउँछु स्कुलमा ल्याउँ थाहा थिए आएछौँ. गाई भैँसीहरू गाउँले लिएर यहाँ राखिदिएका छन्. कतिजना परिवार हुनुहुन्छ तपाईँ? 6 परिवार छ, सबै यतै हुनुहुन्छ. हजुर. अनि अरू जस्तो तपाईँको अब यो अरू समस्या तपाईँलाई अहिले यहाँ बसिरहँदाको समस्या के के छ? यहाँ बसिरहँदा पनि त्यही पहिलाको भरि राजमा पनि खान्छौँ. अरू कसैले केही सोध्नु भएको छैन, सपोर्ट कतैबाट आएको छ? कतैबाट आएको छैन. अनि त्यो घर यहाँबाट यो स्कुलभन्दा कति टाढा हो तपाईँको? यही सँगसँगै अदिति गरेर मेरो लगालगै छ. अनि जस्तो यहाँबाट दिउँसो कामकाज गर्न जाने, यताउता गर्ने गर्नुहुन्छ कि नै बारीमा यताउता? बारीमा जानु जस्तो छैन, पुरै उम्लिन आउँछ. केही त्यहाँ जाँदै जानु भएको छ? जान्छौँ, जान त एकैछिन आइजान्छौँ, डर लाग्छ त्यहाँ बस्न सकिन्न. कामकाज मकैबारी अरू अरू सबै त्यस्तै छ? त्यस्तै छ, पुरै लुङ्गाले ठाउँमा आउँछ, मूल भकिन्छ हर सबै ठाउँबाट. सबै ठाउँबाट. अनि जस्तो तपाईँको त्यही घरभन्दा माथिबाट आयो नि तपाईँको? घरभन्दा माथिबाट पनि आउँछ, घरभन्दा उँधोबाट पनि आउँछ. मजा मात्रै गर्छ, अरू जता कतैबाट भेट्याउँछ. अनि के अरे, तपाईँ जस्तै अरू कति घर परिवारका हुनुहुन्छ? हामीहरू 5-7 घर परिवार छ यहाँ बसिरहनु भएको. हजुर. अनि हजुरको श्रीमान पनि यहीँ हुनुहुन्छ? यही हुनुहुन्छ. ल ल. नाम पनि? मेरो नाम दुर्गाबहादुर खत्री. धेरै टोलमा चिजको अघिल्ला दिन राति 81 अविरल वर्षा बाँफुधुरीमा चाहिँ खसेको र त्यसबाट अचानक बाढी चाहिँ आएको. त्यो बाढीले मलाई चाहिँ त्यही बाढीले बिउजायो. बिउजाउने क्रममा बाहिर हेर्दाखेरि त्यो दुईतिरबाट घेराबन्दी गरिसकेको अवस्था रहेछ. मैले परिवारलाई उठाएँ, टोललाई उठाएँ. उठाइसकेपछि अलि माथिल्लो अग्लो घरमा गयौँ. जाँदाखेरि धेरै जोडले चाहिँ दुवैतिरबाट आइसकेपछि हामीलाई त्यहाँ कठिन भयो. हामी चारैतिर फोन गऱ्यौँ र सम्हालिने कुरा भयो, सुरक्षित हुने कुरा भयो, र हामीले त्यसपछि योजना बनायौँ कहाँबाट निस्किने भन्ने कुरा भयो. अब निस्किने कुरा कसरी भन्दाखेरि हामीले फल्याग लगाउनु लगायौँ. पालनको टोललाई फल्याग लगाइसकेपछि त्यहाँबाट हामीले त्यहाँको टोलभरलाई हामीले पालनापट्टि सुरक्षित स्थानमा लग्यौँ. र पालनापट्टि पनि फेरि उतातिर अर्को घरमा पनि त्यस्तै किसिमको भएको रहेछ, र हामी त्यहाँबाट बाँच्न सफल भएको हो. र अहिले त्यहीँ बस्न लायक छैन त्यहाँ. र हामी त्यहाँ हाम्रो भनौँ न जग्गा जमिन सबै कटान भएको छ, क्षति भएको छ, घर चाहिँ मिचिएको छ, त्यहाँ बस्न लायक छैन. धेरै अग्ला अग्ला खोल्साहरू भएका छन् र अहिले पनि त्यहाँ खसिराखेको अवस्था छ. र त्यो जो त्यो बस्ती भनेको हाम्रो साह्रै जोखिम र भनौँ न अर्को ठाउँमा स्थान गर्ने टाइपको भएको हुनाले हामीलाई साह्रै पीडा भएको छ. ल सर. हजुर. अब यो सरस्वती चाहिँ मैले चाहिँ विवरण गर्दाखेरि केही विवरण छुट्न पनि सक्छ, तर मैले चाहिँ नछुट्ने गरी भन्छु. अब यो जुन खालको यो हाम्रो चाहिँ 3 गते राति चाहिँ जो खालको चाहिँ बाढी आयो, अब यसमा मानवीय क्षति हुन सकेन. मानवीय क्षति चाहिँ कतै पनि त्यस्तो भएको छैन र अहिले 3 घर चाहिँ पूर्ण रूपमा बगाएको छ र एउटाको चाहिँ 2 घर भइगएको छ. त्यसमा भएको अन्नपातदेखि सबै कुराहरू, उसको चाहिँ खाने लाउने सबै कुराहरू चाहिँ नष्ट भएको छ. उसको शरीरमा लगाएको कपडा भन्दा केही छैन. अब विस्थापित भएर बस्नुपर्ने भएको छ.
त्यो दुई घर, त्यसपछि बाँकी अब जमिन कटान र अब अन्य क्षति भन्ने कुरा चाहिँ अब यकिनै छैन। अब त्यो दीर्घा रूपमा चाहिँ सबै ठाउँमा भएको छ र अब हाम्रो यहाँ धेरैको बस्ती चाहिँ जोखिममा परिरहेछ। अब त्यहाँको चाहिँ बस्ती नै चाहिँ अन्त चाहिँ बसाइको चाहिँ व्यवस्थापन गरेर बस्नुपर्ने स्थिति छ र अहिले हामीले यो जोखिममा परेका भनौँ अब विस्थापित हुने परिवारहरूको सङ्ख्या अगाडि चाहिँ मैले डाटा चाहिँ सङ्कलन गर्दाखेरि 71 घर परिवार सङ्ख्या एक दुई रात करिब करिब घर छोड्ने स्थितिमा थियो र घर छोड्या पनि हो। अब कोही इष्टमित्र घरमा बस्यो, कोही विद्यालयतिर बस्यो, होइन त्यसरी चाहिँ मिलेर चाहिँ बस्यो, घर छोड्यो र अहिले केही घर सङ्ख्या आधा जति घर सङ्ख्या चाहिँ फिर्ता भएको छ। किनभने यो मौसम पानी परेको छैन, पानी पऱ्यो भने फेरि चाहिँ उनीहरूको बासस्थान चाहिँ त्यहाँ बस्ने स्थिति छैन, फेरि लिनुहुनुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि अहिले 20-25 घर सङ्ख्या अहिले पनि चाहिँ घर फर्किने अवस्थामा छैन, किनभने अब त्यहाँ घर नै अब पानी थोरै पानी पऱ्यो भने पनि जाने अवस्थामा छ र जोखिम अवस्थामा रहेको छ। र यहाँ घट्टहरू पनि हाम्रो 5-6 घट्ट हामीले चाहिँ यो रेकर्ड गर्दाखेरि अगाडि घट्टको विषय छुट्याएको छु। घट्ट हाम्रो 5 घट्ट बगाएको छ, पानी घट्टहरू। त्यसपछि हाम्रो खानेपानी पूर्ण रूपमा चाहिँ ध्वस्त भएको छ सबै ठाउँका सबै टोलका, किनभने त्यो खोलाबाट चाहिँ बाढी बगेको कारणले गर्दाखेरि। र हाम्रो विद्युत एउटा विशेष लघु जलविद्युत चाहिँ पूर्ण रूपमा अवरोध भएको छ, बन्द भएको छ। अब हामी त्यसलाई सञ्चालनमा ल्याउन टाइम लाग्नेछ, किनभने त्यहाँ ठुलो भत्किएको छ, पोलर ढलेका छन्, पावर हाउस पनि जोखिममा परेको छ, वरिपरिबाट त्यहाँ पुगेको छ, त्यसलाई बनाउन हाम्रो केही समय लाग्ला। र अब सडकहरू पनि अवरुद्ध भएको छ। अब यही पनि हामीले हिजो मिसिन लगाएर बल्ल तल्ल चाहिँ खौलादेखि यहाँ सम्मको रूप चाहिँ चलाएका छौँ, अरू पुरै भत्किएको छ गएको छ। अब हजुरहरूले पर्दा चाहिँ खुल्लामा आएर देख्नुभएको छ। अलिकति मैले अब हजुरलाई के जोड्यो भने जुन चाहिँ अहिले यो विद्यालयमा बसिरहनु भएको छ उहाँहरूसँग पनि कुरा गरियो, अब खानाको लागि पनि त्यस्तो केही छैन, कतिवटा राहत पनि आएन, हामीले कुरा पनि गरेका छौँ, अब कहिलेकाहीँ चाहिँ छिमेकीको घरमै गएर पकाउने गरेका छौँ भन्ने छ। त्यस्तो तत्काल केही राहत दिनुपर्ने अथवा के छ तपाईँहरूको योजना, उहाँहरूलाई चाहिँ कसरी अब उहाँ आफै घर फर्किनुहुन्छ भन्नेमा छ कि वडाले अथवा नगरले चाहिँ भनौँ न जनप्रतिनिधिहरूले त्यो विषयमा के सोच्नु भएको छ? अब हामीले मोटामोटी हाम्रो चाहिँ मान्यज्यूहरू पनि यहाँ आउनु भएको थियो, अब हाम्रो प्रतिनिधि सभाको सदस्य पनि आउनु भएको थियो, प्रदेश सभाको सदस्य पनि हिजो यहाँ प्रदेश सभाको मान्यसँग चाहिँ भेट हुन सकेन, उहाँहरू हामी माथि गएको बेला चाहिँ आएर बित्दा हुनुभएछ। र हामी प्रतिनिधि सभा सदस्य चाहिँ टेकबार बस्नेसँग चाहिँ मैले त्यो कुरा पनि राखेको थिएँ, अब हामीलाई समस्या भयो, अब यो कसरी चाहिँ व्यवस्थापन गर्ने विस्थापित व्यक्तिहरूलाई चाहिँ सल्लाह दिनु पऱ्यो भन्दाखेरि अब उहाँहरूले चाहिँ हाम्रोबाट गर्ने घर हामी गर्छौँ, अब नगरपालिकाले पहिलो कुरा चाहिँ त्यसलाई ध्यानमा राखेर गर्नु पऱ्यो भन्ने भएको थियो। र अब मैले नगरपालिकासँग कुरा गर्दा मेरो सासमा कुरा हुन सकेका छैन, म बिरामी हुन्छु भन्ने सुनेको छु, अब हामी मसँग सम्पर्क हुन सकेका छैन। उपवरसँग मैले कुरा राखेको छ र उहाँले खानाको लागि चाहिँ खाना बस्नको लागि व्यवस्था गर्ने, अब हामी चाहिँ नगरपालिकाबाट बिहोर्ने गरी गर्ने भन्ने सल्लाह दिनुभएको छ। र अब यहाँ कस्तो भएको छ त भन्दाखेरि अब अलिकति चाहिँ छलफल नगरपालिकासँग कोर्डिनेसन गर्ने वातावरण बनिएको छैन, अब आधिकारिक निर्णय गरेर चाहिँ जाने वातावरण बनिएको छैन। अरू बाँकी चाहिँ खाना बस्नको लागि चाहिँ खाना दिने भन्ने चाहिँ हाम्रो चाहिँ मौखिक सहमति भएको छ, त्यस्तो आधिकारिक निर्णय हुन सकेको छैन। र अब हामीले अब त्यस्तो बसिराख्ने चाहिँ परिवारहरूलाई अब 5-7 घर त अब लामो समय बस्नुपर्ने स्थिति छ, अब त्यस्तोलाई हामीले चाहिँ खाना दिने भन्ने छ, अब रत्नगढहरू पनि दिने भन्ने छ। अब हिजो थोरै रेड क्रसले पनि सामान ल्याएर चाहिँ 4 घर परिवारलाई चाहिँ हामीले छोडिदिएको थियो, त्यो पनि हामीले आज वितरण गरेका छौँ। र बाँकी चाहिँ हामी अब यो मुचुर्गाको प्रोसेसमा हामी चाहिँ क्षति भएको चाहिँ विवरण अझै कलेक्सन गर्दैछौँ। हामी मुचुर्गा हिजो पनि बनाइराख्यौँ, आज पनि बनायौँ र भोलि पनि फेरि चाहिँ आउनुपर्ने भएको छ, सिद्धिएको छैन, र यसको विवरण हामी चाहिँ कलेक्सन गर्दैछौँ।